हेलो नमस्ते सबैलाई वेलकम टु माई च्यानल। आज फेरि तपाईँलाई धेरै दिन बाद मेरो च्यानलमा एकदम वेलकम छ है। र अहिले भने चाहिँ म भर्खरै उठिसकेको है। र उठेर मैले फ्रेस भएँ र म सिधै किचनमा पसेको है। अन्त किन भन्दा चाहिँ म आज चाहिँ खाना बनाइहाल्नु पऱ्यो भनेर, किनभने ड्युटी जानुपर्छ 3 बजी। र सिधै आएर म किचनमा खाना बनाउन लागि आइसकेँ। र यहाँ चाहिँ मैले अलरेडी चिकन काटिसकेको छु हो, पिस बनाइसकेको छु। यहाँ इन्ग्रिडियन्ट्स है, प्याज टमाटरहरूको। र यहाँ भयो तेल खारिँदैछ है। र यहाँ चाहिँ म अहिले किचनमा छु है। अनि होप तपाईँ सक्दो सुविधा हुनुहुन्छ होला है। र धेरै बात म यसरी भ्लगहरू बनाउनु पाउँदिनँ है, किनभने अब सिफ्ट मिल्दैन होइन, काम गर्नु थालेपछि हो। र यसरी अब फेरि यस्तो डरलाग्दो गरम छ, बाहिर निक्लेर भ्लगहरू बनाउनु पनि धेरै साह्रो पर्छ है। अब 56 52हरू हुन्छ है टेम्परेचर दिनमा है। र बाहिर पनि भिडियो बनाउनु पाउँदैन, त्यही भएर बेला बेला बरु बनाउँला भनेर चाहिँ मैले यसरी भिडियो बनाउनु लागि आज आएको है। त्यो सानो बनाउनेछु र म तपाईँलाई चिकन बनाउनु लागेको है, चिकन बनाइकन देखाउनेछु है त। र अर्को कुरा चाहिँ हजुर माछाको पनि पानी चिनी हुनेछ क्या मेरो हो, अनि त्यो पनि देखाउनेछु है तपाईँलाई है गाइस। मेरो रुमतर्फ है, यहाँ चाहिँ मेरो दैलो, यहाँ मेरो वाइफ सुतिरहेको छ हो। यहाँ चाहिँ आज माछा पानी अलिक धमिलो भइसकेको छ हो। अन्त यसको पानी चेन्ज गर्नुपर्ने छ। र मेरो वाइफ अलिक बिसन्चो छ हो, त्यही भएर चाहिँ अहिले उसलाई सुत भनेको। र मेरो रुमको हालत चाहिँ यस्तो छ अहिले हो, तपाईँले देख्नुभयो होला। रुमको हालत चाहिँ यस्तो छ है त गाइस। ओके, तपाईँहरूलाई म है सब्जी बनाएर भेट्नेछु र सिधै माछा पनि चेन्ज गरेर देखाउने छु है त है गाइस। र अहिले भने चाहिँ मैले मासु पनि हालिसकेँ है प्यानमा हो, फ्राई गर्नु लागि हो। र यहाँ तपाईँ मसला हाल्छु है। म के गर्छु भन्दा चाहिँ अलिक डिफ्रेन्ट छ है मेरो तरिका चाहिँ। म चाहिँ अब यो चिकन जुन चाहिँ छ है, यसलाई चाहिँ म चाहिँ चिकनमा अलिअलि फ्राई भएपछि चाहिँ म चाहिँ यहाँ माथिबाटै प्याज हालिदिन्छु क्या। प्याज हालिदिन्छु, किनभने अलग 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 फ्राई गर्दै निकाल्दै गरिरहनु, म सिधै यहाँ माथि प्याज हालिदिन्छु। त्यहाँबाट प्याज पनि हल्का यो के अरे गोल्डन भएपछि त्यहाँदेखि टमाटर प्याज खोर्सानी अदुवा लसुन हालिदिन्छु है त, त्यसमा तपाईँले देख्नुहुन्छ। र गाइस म चाहिँ मासु हल्का है हाफ फ्राई भएपछि त्यहाँदेखि चाहिँ म यसरी नै लसुन अदुवा हाल्छु हल्का, त्यसमै मजाले हालेर फ्राई गर्छु हो, त्योसँगै हो अलिक गोल्डन बनाउँछु। अनि त्यहाँ माथिबाट चाहिँ प्याजहरू हालेर टमाटरहरू हालेर यस्तो पाराले मिक्सअप गर्छु। अन्त अब एकछिन बादमा फेरि यसलाई एकछिन ढक्कन लगाएर छोप्छु होइन। छोपेपछि चाहिँ त्यहाँदेखि म के गर्छु भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ म मसलाहरू हाल्छु है त हो। त्यहाँदेखि तपाईँलाई पाकिसकेर देखाउँछु ल तपाईँहरू। ओके लस हेर्नुहोस् है, हेर्दै गर्नुहोस् है त। ओके सो अल राइट, मैले बनाएको सब्जी चाहिँ यहाँ रेस्ट प्रिपेयर भइसक्यो एकदमै है। त हेर्नु सक्नुहुन्छ तपाईँहरू है त गाइस, यो चाहिँ हो है। तपाईँलाई हेर्दामा ठिक लाग्छ लाग्दैन होइन, तर यो चाहिँ एकदमै मैले मजाले बनाइसकेको छु है, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अब अर्को काम छ त्यो देखाउनुहोस् तपाईँलाई। र गाइस म चाहिँ अब यो माछाको पानी चेन्ज गर्नु जानु आँटेको, जस्तै अघि तपाईँलाई भनिरहेको थिएँ होइन। र यो माछाको पानी यति साह्रो मैला चाहिँ भएको होइन, किनभने तर मैले यो भित्र वाइप्स हालेर होइन मजाले पुसेँ होइन, जिउ लगाएको र यति साह्रो गरिदिएको है। र अब यो चाहिँ पम्प हो, यसको लागि पानी यहाँबाट निकालेर र यो बाल्टीको प्योर वाटर चाहिँ यहाँ हाल्ने, अनि यो मैला पानी चाहिँ यहाँ हाल्छ, यसरी चेन्ज गर्छ है त। हेर्नुहोस् है त कसरी गर्ने। र यसलाई चाहिँ यहाँबाट हाल्नुपर्छ है। र यसले पम्प गर्ने, यो प्रेसर हुन्छ है, यसले पम्प गर्ने यसरी। र पम्प गरेर चाहिँ पानी यसरी आउँछ है त गाइस, हेर्नुहोस्। र डल्लै पानी चाहिँ यसरी आउँछ हो। अनि अनटिल अनलेस यो पानी डल्लै तलसम्म पुग्दैन है, वाटर लेभल तलसम्म पुग्दैन, त्यति बेलासम्म चाहिँ यो पानी तान्नुपर्छ यसरी। अन्त डल्लै मुनि माछा गएपछि चाहिँ त्यहाँदेखि यो प्योर वाटर हाल्ने, अनि त्यो हालिसकेर चाहिँ त्यहाँदेखि फेरि माछालाई फिडिङ गराउने है त पल्लो चाहिँ। र अब यो जुन चाहिँ पानी छ होइन, प्योर वाटर चाहिँ होइन, अब यसलाई चाहिँ फेरि पम्पले जाँदैन। अब यसलाई चाहिँ माथिबाट हाल्नुपर्छ, किनभने हाम्रो कनेक्सन छैन पानीको होइन, यो रुमभित्र राख्नेको हो है। र यसलाई उचाल्ने यसरी यसरी यहाँ बिस्तारै हाल्ने है त।
चाहिँ मोटर छ यहाँ माथि होइन, यो यसको मोटर छ यहाँ छ अक्सिजनको, हो त्यतिको लेभलसम्म मात्रै पानी हाल्नुपर्छ। किन वाटर लेभल चाहिँ यतिसम्म मात्रै बनाउँछ जुन चाहिँ मोटर छ है। अब तपाईँहरूलाई देखाउनेछु म है, गाइस हालिदिनु चाहिँ भित्र। चाहिँ जोइन गर्नुपर्छ, यो फिल्टर हो नि यो है यस्तो। अनि के गर्ने, टिस्यु प्वाक यसो तान्ने, यसरी बाहिरबाट एक हल्का खुस्ने, पानीहरू चुहेको हुन्छ नि त हो। किनभने आफू जस्तै एकदमै सफा पारेर बस्छ माछाहरू पनि सफा राख्नै पऱ्यो नि त होइन। अब हामी डेली आउँछ यिनीहरूलाई अब 2 दिन जस्तो चाहिँ पानी चेन्ज गर्दै राख्नु चाहिँ राम्रो हो। र ओके फाइनल लुक हेर्नुहोस् तपाईँहरू छेउबाट माछा चाहिँ यस्तो देख्छ। मैले चाहिँ कति सफा देखेँ हेर्नुहोस् तपाईँहरू है। यिनीहरूलाई सास फेर्नु पाएको जस्तो भएर चाहिँ आजको लागि यति नै। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुल्नुहोस् न है। तपाईँहरूलाई फेरि भेट्दैछु है कुनै दिन, फेरि कहिले आउँछु म भन्न सक्दिनँ है। र मलाई माया चाहिँ गरिदिनुहोस् है त। ओके बाई।